त नानी हो आज बल र गति हाम्रो पाठ चाहिँ यो हो जसमा भाग 1 मैले लेखिदिएको छ। अर्थात् अब यसमा थुप्रै भाग बनिँदै जान्छ जो तिमीहरूलाई पछि भिडियो बनाएर म दिँदै गर्नेछु। यस अन्तर्गत अब आजको टपिक छ विराम, जसलाई स्थिर पनि भनिन्छ, र गति, रेस्ट एन्ड मोसन। पाठ यो हो। अब यो पाठ अन्तर्गत पहिला तिमीहरूलाई विराम अर्थात् स्थिर के हो पहिला त्यसको चर्चा गर्छु, त्यसपछि गतिको कुरा तिमीहरूलाई भनौँला। तर यो विराम र गति दुइटै भन्नु अघि अब हाम्रा वरिपरि भएका केही दृश्य घटनाहरूलाई अब हामी एकपल्ट यसो निहालौँ। त राम्रोसँग सुन यसलाई। त छेउछाउमा देख्छौ रुखहरू, घरहरू, कुनै खम्बाहरू जो चाहिँ समय जति बित्दा पनि, चाहे 1 घन्टा बितोस्, 2 घन्टा बितोस्, 1 दिन बितोस्, 2 दिन बितोस्, महिना दिन बितोस्, वर्ष दिन बितोस्, भने यसलाई भन्छ समय परिवर्तन भएको। समय अब बित्दै जान्छ तर पनि यिनीहरूले आफ्नो जग्गा चेन्ज गरेको हुँदैन, बदली गरेको हुँदैन। अब उसै गरी अब तिमीहरू बाटो छेउमा उभिएको छौ भने त्यहाँ कुनै गाडी घोडा केही अब कुदिरहेको छ भने के देख्छौ? छेउमा आइपुग्यो, त्यहाँबाट स्वाट्टै फेरि पार भइहाल्यो। अर्थात् समय त्यसमा त घन्टा के अरे दिन हप्ता त्यस्तो पनि गन्ती यो पर्खिनु पर्दैन, एकैछिनमै तिनीहरू पार भइहाल्छ तिमीहरू भएको ठाउँबाट। भनेपछि तिनीहरू समय परिवर्तन अलिकति मात्रै परिवर्तन भयो समय, त्यति बेला तिनीहरू पार भइहाल्यो। अर्थात् समय परिवर्तन साथसाथ तिनीहरूले आफ्नो जग्गा बदली गरिरहेको छ। अब अर्को दृष्टान्त लिउँ भने कुद्दै गरेको, चल्दै गरेको ट्रेन गाडीभित्र बसेका कुनै 2 जना यात्रु छन् भने ट्रेन त कुदिरहेको छ नि, तर त्यो भित्र बस्ने यात्रु 2 जना आपसमा हेऱ्यो भने के गर्छन्? एकअर्कामा स्थिर अवस्थामा बसिरहेछन्, जग्गा बदली गरेको छैन तिनीहरूले। तर बाहिर यसो खिड्कीबाट दैलोबाट न्याहालेर हेऱ्यो भने रुख घरहरू जति पनि छ अरू वस्तुहरू सबै कुदिरहेको देख्छ। उसै गरी बाहिरबाट हेर्ने कुनै मान्छेले अब तिमीहरूलाई त्यहाँ त्यो 2 जनालाई त्यसरी हेऱ्यो भने के देख्छ? 2 जना मजाले ट्रेनमा एकदम रफ्तारसँग एकदम तुफान कुदिरहेको छ। माने यो भयो घटनाहरूबारे। यो घटना एकपल्ट सम्झ। अब त्यसमा यो विराम तिमीहरूलाई भन्नेवाला छु। पहिला म रेस्टको बारे भन्नेवाला छु। त त्यसको लागि यो अहिले भनेको घटनाहरूमध्ये यो घर रुखको कुराहरू चाहिँ सम्झ। समय परिवर्तन साथसाथै त्यो घर रुखहरू जति पनि छ यिनीहरूले आफ्नो जग्गा परिवर्तन गरेको हुँदैन भने यिनीहरूलाई चाहिँ स्थिर अथवा विराम अवस्थामा भएको अर्थात् रेस्ट अवस्थामा भएको मानिँदो रहेछ र यिनीहरूको अवस्था रेस्ट अवस्था हो, विराम अवस्था हो। त यो तिमीहरूलाई यहाँ मैले लेखि पनि दिएको छ। विराम अवस्था अर्थात् स्टेट अफ रेस्ट केलाई भन्छ यहाँ राम्रोसँगले स्क्रिनसट गरेर तिमीहरूले यसलाई परिभाषा पढ्न सक्छौ। यो भयो विरामको बारे। अहिले म विरामकै बारे चर्चा गर्दैछु। पहिला एउटा अलिकति दृष्टान्त बताएँ, त्यसपछि अब यो विराम पनि 2 प्रकारको हुँदो रहेछ। विराम 2 प्रकारको छ, जसमा एउटा छ परम विराम एब्सोल्युट रेस्ट, अर्को रहेछ सापेक्ष विराम अर्थात् रिलेटिभ रेस्ट। अब यो परम विराम चाहिँ भनेको क्या हो? यसको परिभाषा पहिला एकपल्ट यहाँ हेरिहालौँ। कुनै वस्तु अन्तरिक्षमा स्थित कुनै बिन्दुको सापेक्ष अब समय परिवर्तन साथै आफ्नो स्थान परिवर्तन नगरे वस्तु परम विराममा भएको मानिन्छ। भन्नाले अब कुनै वस्तु अब एउटा यहाँ अलिकति लिउँ न एक्जाम्पल। अब अन्तरिक्षमा भएको कुनै एउटा बिन्दु भनेपछि अब एकदम अन्तरिक्ष भनेको माथि अब यो पृथ्वी पनि स्वयं पनि अन्तरिक्षमै छ, अब जुन पनि अन्तरिक्षमै छ, अब घाम पनि, त्यसपछि अरू ग्रह नक्षत्रहरू जति पनि छ तिनीहरू सबै अन्तरिक्षमै। त कुनै एउटा बिन्दु भनेको कुनै एउटा वस्तुलाई अब कल्पना गर र अब यहाँ अब तिमीहरूले विराम अवस्थाको कुरा चाहिँ त्यस मुनि चाहिँ सम्झौ। कुन विराम? परम विरामको कुरालाई सम्झ। त यसरी सम्झिँदाखेरि चाहिँ अन्तरिक्षमा स्थित कुनै बिन्दुको सापेक्ष अब यसको तुलनामा यदि यस वस्तुले समय परिवर्तन हुँदा पनि आफ्नो जग्गा परिवर्तन नगरे, फेरि एकपल्ट यसलाई बुझ है,
माने स्पेसमा भएको यो बिन्दुको सट्टा अब स्पेसमा भएको कुनै एउटा जुन नै सम्झन, अथवा कुनै एउटा फाल्टु अरू कुनै ग्रह सम्झ या नक्षत्र कुनै पनि सम्झ। त त्यसको सापेक्ष माने त्यसलाई हेरेर चाहिँ यहाँ कुनै एउटा वस्तुले त यदि समय परिवर्तन हुँदा पनि त्यसले आफ्नो जग्गा परिवर्तन गरेन भने चाहिँ त्यो परम स्थिर भनेको चाहिँ कस्तो भन्दा एकदम ढ्याप्पै एकदम अचल, दुनियाँ सबै चल जेसुकै होस् तर त्यो अचल, यस्तो खालकोलाई चाहिँ परम विराम भन्ने गरिन्छ। तर यो परम विरामको अब जिनिस अब बुझ्दै जाँदाखेरि चाहिँ अब हामी यही पृथ्वीबाट सुरु गरौँ। पहिला पृथ्वीमा भएको जो रुखहरू छ त्यो रुख अहिले भर्खर भन्यौँ, अब यो रुख पो परम विराम हो कि? कल्पना गऱ्यौँ नि त। अब यसो गर्दा रुख त पृथ्वीमा पो उम्रेको छ त, रुख त त्यसै यहाँबाट हामीले छेउबाट हेर्दाखेरि या परैबाट जताबाट हेरौँ त रुख स्थिर देखिए तापनि त रुख चाहिँ कहाँ छ त भन्दा पृथ्वीमा छ। पृथ्वी स्वयं पनि वरिपरि घुमिरहेको छ। पृथ्वी कसरी घुम्छ भन्दा पृथ्वी स्वयं आफ्नो धुरामा यो प्रति घण्टा 1600 किलोमिटर प्रति घण्टा 1600 किलोमिटरको रफ्तारले पो यो आफ्नो धुरीमा घुम्छ अरे, एक्सिसमा घुम्छ। त्यसैलाई माइलमा भन्नु पर्यो भने 1037, यो चाहिँ 1600 किलोमिटर पर आवर, माइलमा हो भने 1037 माइल पर आवर। यस्तो रफ्तारमा पो यो आफ्नो धुरीमा एकदम चक्कर काट्दो रहेछ। अनि यसले अर्को पनि यसको मोसन हुन्छ, वार्षिक गति जसलाई भनिन्छ। यो त दैनिक गति हो, धुरामा घुमेपछि दैनिक गति हो, यसले दिनरात गराउँछ आफ्नै धुरीमा घुम्यो भने चाहिँ। अब यसले सूर्यको वरिपरि चक्कर लगायो भने चाहिँ के हुन्छ फेरि, यसलाई वार्षिक गति भनिन्छ, जसले ऋतु परिवर्तन गराउँछ। अब यो बाटोमा यसरी सूर्यको वरिपरि हिँड्दा चाहिँ यो 67,000 माइल पर आवरको हिसाबले कुद्दो रहेछ त, हामीलाई पत्तै छैन। त यत्रो रफ्तारले हिँड्ने यो पृथ्वी, त पृथ्वी आफै गतिमान छ भने यो रुख स्वयं गतिमा आयो त अन्त। अब यो पृथ्वी अब यो सूर्यको वरिपरि घुम्छ, यो सूर्य चाहिँ स्थिर होला त सूर्य स्वयं पनि कुनै एउटा ठुलो, यो सूर्य भन्दा पनि अझै ठुलो अर्को सूर्यको वरिपरि परिक्रमा गर्दैछ अरे। त्यसरी अब ब्रह्माण्ड हेऱ्यो भने ब्रह्माण्ड पनि गतिमान छ। अन्त कुनलाई चाहिँ अन्त तिमीहरूले त्यसलाई स्थिर मान्ने त? सारा जगत नै जब चलायमान छ, कुनै स्थिरै छैन भने त अब एकदम ढ्याप्पै पाराको एकदम परम विराम एकदम अचल त्यस्तो किसिमको सम्भवै रहन्छ। त्यस कारणले गर्दा त्यसको उदाहरण दिनु पनि मिलेन। अब यहाँ उदाहरण पाइँदैन, जस्तै भन्न मैले काटिदिएको छ। त खालि परिभाषाको रूपमा भन्नु मात्रै भयो र यो परम विराम भन्ने कुरा चाहिँ कल्पनामा आउने जस्तै कुरा पो बुझियो। त्यस कारणले गर्दा परम विराम सम्भव छैन। परिभाषामा त भन्यौँ नि हामीले, यहाँ लेखिदिएको छ त्यो याद गर्नु, तर यो सम्भव छैन। त्यसो हो भने अब अर्को सापेक्ष विरामपट्टि लागौँ। सापेक्ष विराम चाहिँ केलाई भन्छ भन्दा कुनै वस्तु कुनै बिन्दुको सापेक्ष, अब आयो सापेक्ष, यहाँ अन्डरलाइन गरिदिएको छ मैले अलिकति। अब यहाँ सापेक्षको कुरा आयो, सापेक्ष भनेको तुलना गरेर हेर्नु। त कुनै वस्तु कुनै बिन्दुको सापेक्ष समय परिवर्तन साथै आफ्नो स्थान परिवर्तन नगरे वस्तु सापेक्ष विराममा भएको भनिन्छ या मानिन्छ। जस्तो घर, रुख, खम्बा, ट्याङ्की, कुनै पनि इत्यादि भन्नाले अब कुनै वस्तुलाई अब हामीले यहाँ लिएको छौँ, अब यो रुख नै छ अरे, अब यो रुख छ, अब यसको छेउमा कुनै घर छ अरे सपोज मानिलिउँ, अब घर छ भने त यो घरको तुलनामा यो रुख सरेको छैन, समय परिवर्तन छ, भोलि पनि आएर हेर, पर्सिमा आएर हेर तिमीहरू, त घर जहाँ छ त्यसकै छेउमा छ यो रुख। त समय बित्दा पनि त यो रुखले आफ्नो जग्गा परिवर्तन गरेन भनेपछि तिमीले कसलाई हेऱ्यौ त भन्दा यो घरलाई, या यहाँ कुनै छेउमा बाटो छ भने बाटोको छेउमा छ यो बाटोलाई हेऱ्यौ। त यो यसलाई सापेक्ष मान्यौ कि यसलाई सापेक्ष मान्यौ? कुनै त्यस्तै कसैलाई कुनै यो बाहेक अरू वस्तुलाई पनि सापेक्ष मानेर तिमीहरूले अनि निर्धारण गर्छौ यो सरेको छैन है यो। त यसरी
कुनै वस्तुलाई तुलना गरेर या कुनै वस्तुलाई हेरेर यो यत्तिकै दूरीमा ठिकै हो त यिनै छ त यसो भन्नु चाहिँ यो सापेक्ष विराम चाहिँ यसलाई भनिँदो रहेछ। त भनेपछि हामीले जुन रेस्ट या विरामको कुरा गर्छौँ, स्थिरको कुरा गर्छौँ, त्यो चाहिँ सापेक्षवाला माने अर्कोलाई हेरेर त्यसलाई यो चलेको छैन भन्ने त्यस्तो सापेक्ष विराम मात्र सम्भव रहेछ र त्यही नै हुँदो रहेछ र एब्सोल्युट अर्थात् परम भन्ने सम्भव छैन। त यो हो तिमीहरूलाई विरामबारे। अब गतिबारे त गतिबारेको लागि फेरि अहिलेकै पहिला मैले फर्स्ट जुन तिमीहरूलाई अलिकति घटना बताएँ त्यही घटनामा साइकल, गाडी, रेलगाडी कुदेको अब सम्झ। तिमीहरू छेउमा उभिएको थियो बाटो छेउमा, त्यहाँ एकदम तिमीहरूको नजिकबाटै अब साइकल, गाडी केही स्वैँ पार भयो। त समय परिवर्तन त्यहाँ बित्दैछ, समय काँटा त घुमिरहेछ घडीमा। अब त्यो समय परिवर्तन चल्दैछ तर वस्तु भने अडिएको छैन, त्यहाँ पार हुँदैछ। समय परिवर्तन साथसाथ त्यो वस्तु पहिला तिमीहरूको अगाडि आएको थियो, स्थिति तिमीहरूको अगाडि थियो, त्यहाँबाट एकछिन पछाडि ऊ माथि पुग्यो भनेपछि त्यसको स्थिति परिवर्तन गर्यो त्यसले भने त्यो चाहिँ गति अवस्थामा भएको र त्यसको परिभाषा चाहिँ गतिको परिभाषा चाहिँ के गर्नु, यहाँ चाहिँ गति मात्रै भन्दैछु नि त अहिले म, खालि गतिको मात्रै। त गतिको परिभाषा कसरी भन्ने, समय परिवर्तन साथसाथै यदि वस्तुले आफ्नो स्थिति चेन्ज गरे या परिवर्तन गरे त वस्तुलाई गति अवस्थामा भएको भनिन्छ। त जस्तो कुदिरहेको गाडी या घोडा छ या रेलगाडी छ या कुनै चराहरू छ या कुनै हवाई जहाजहरू छ इत्यादि इत्यादि, बुझ्यो? त त्यसको त्यही रूपमा याद गर्नु गतिको। र परिभाषा मैले यहाँ तिमीहरूलाई गतिको पनि लेखिदिएको छ। यहाँ छ गति अवस्थाबारे, स्टेट अफ मोसनबारे। समय परिवर्तन साथसाथै वस्तुले आफ्नो स्थान परिवर्तन गरे वस्तुको अवस्थालाई अन्तिम गति अवस्था भनिन्छ। त त्यसरी गति जस्तै कुदिरहेको गाडी, घोडा, रेलगाडी इत्यादि इत्यादि, यो हो परिभाषा। अब अघि भर्खर अहिले भनेको जस्तै विराम जसरी दुई प्रकारको हुन्छ, यो गति पनि दुई प्रकारको हुँदो रहेछ, यसलाई मानिन्छ। त एउटा चाहिँ के हो भन्दा परम गति एब्सोल्युट मोसन र अर्को छ सापेक्ष गति रिलेटिभ मोसन। अब परम गति अघि म पहिला भनेको जस्तो त्यो परम विराम सम्भव नभएको जस्तो अब यो परम गति पनि सम्भव छैन वास्तवमा, तर परिभाषा चाहिँ पढिदिउँ। अन्तरिक्षमा स्थित कुनै बिन्दुको सापेक्ष, फेरि त्यही आयो कुरा अहिलेकै, त्यो अन्तरिक्षमा स्थित कुनै बिन्दुको सापेक्ष यदि कुनै वस्तुले समय परिवर्तन साथसाथै आफ्नो जग्गा परिवर्तन गर्छ भने, अहिले चाहिँ गर्छ भने त त्यस्तो अवस्थामा चाहिँ वस्तुलाई गति अवस्थामा परम गतिको अवस्थामा भनेर मानिन्दो रहेछ। जस्तै भन्दा यसको इक्जाम्पल छैन। किन छैन भन्दा अब फेरि सोचौँ त कुनै वस्तु कुदिरहेको छ, गतिमा छ, यसको लागि पहिला नम्बर एउटा स्थिर बिन्दु त यहाँ भन्यो नि, कुनै बिन्दुको माने अन्तरिक्षमा कुनै स्थित कुनै बिन्दु भन्छ। त अन्तरिक्षमा कुनै बिन्दुको सापेक्ष, अन्तरिक्षमा भएको कुनै एउटा बिन्दुको सापेक्ष, त अन्तरिक्षमा जो बिन्दु छ त्यो सबै अघि भनिहालेँ कुनै त स्थिर छैन, सबै गतिमा छ भने स्थिर बिन्दु हामीलाई चाहिएको पहिला नम्बर, स्थिर बिन्दु भेट्दैन। अब यसलाई सापेक्ष राखेर चाहिँ यो कतिको कुद्दैछ भनेर हेर्नुपर्नेमा त त्यो आफै पनि कुद्दैछ भने अन्त सापेक्ष बिन्दु चाहिँ भेट्दैन, एक नम्बर कुरा असम्भव भइहाल्यो। दोस्रो नम्बर कुरा के छ भन्दा अब परम गति भनेको चाहिँ कस्तो भन्दा एउटा एकदम स्ट्रेट लाइनमा अर्थात् लिनियर मोसन जसलाई भनिन्छ, माने एउटा सरल रेखामा कुद्ने सरल रैखिक गति जस्तो हुनुपर्छ, जो चाहिँ फेरि दुबारा यो ठाउँमा नआएको हुनुपर्छ। त्यो एकदम लगातार कुदेको कुदै कुदेको कुदै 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 अब यो खालको गति चाहिँ लगभग कस्तोमा हुन्छ भन्दाखेरि अरे एउटा कल्पना गर्दाखेरि चाहिँ एउटा सपोज काँचको कुनै एउटा टेबल जस्तो छ भनौँ न, लामो तक्ती भनौँ न, काँचको तक्ती एकदम सम्म पार त्यसलाई एकदम प्लेन पाराले राखिएको छ, काँचको कुनै तक्ती छ, त्यसलाई एकदमै हराइजन्टल क्षैतिजमा ठिक मिलाएर राखिएको छ। अब यो त एकदमै चिल्लो हुन्छ नि त।
अब यसमा कुनै फ्रिक्सनहरू त्यस्तो खालको घर्षणहरू त्यस्तो पनि पाइँदैन, हुँदैन, एकदम लेस हुन्छ, कम्ती हुन्छ। त त्यसमा काँचकै एउटा गोटी, टोल भन्छौँ नि हामी खेल्दाखेरि, तिमीहरू केटाकेटीहरू खेल्छौ नि, त्यो काँचको गोटी चाहिँ तिमीहरूले त्यसमा अगाडि जानु दियो, त्यसलाई गति गराइदियो भने, त्यहाँ लडाइदियो भने, कुदाइदियो भने के हुन्छ त्यो? यही गोटी तिमीहरूले माटोमा तिमीहरूले या फाल्टु अरू जग्गामा काठमा कुदायो भने त्यो अलिकति कुदेपछि बसिहाल्छ नि, कुद्नु मान्दैन नि, त्यो घर्षण छ। तर यसमा यति घर्षणहरू कम हुन्छ जसमा कि यो निकै लामो सल्ल कुदिरहन्छ नि, माने सल्ल एकदम निर्विघ्न कुनै बाधा रहित सल्ल कुदिरहन्छ। त्यस्तै खालको लगभग यस्तो खालको गति हुनुपर्छ अरे त्यो कुद्ने जो छ वस्तु, जो चाहिँ परम गतिको लागि। अब यस्तो गति जो चाहिँ सिधै जानुपर्छ, जो फर्केर फेरि नआउनुपर्छ, त पृथ्वीमा भएको कुनै वस्तु छ भने त्यसलाई त एउटा लाइनमा छोडिदियो भने त्यो गएको गए सिधा लाइनमा गएको जस्तो देखिन्छ। तर पृथ्वी स्वयं एउटा गोलाकार हुनाले एक दिन त्यो त त्यहाँ फेरि त्यही जग्गामा आइपुग्छ। त यो खालको गतिलाई त सर्कुलर वृत्तीय गति भन्छ। यो त परम गतिमा गन्ती आएन। त्यस कारणले गर्दा परम गति हुनुको निम्ति पहिला नम्बर अब अन्तरिक्षमा कुनै एउटा स्थिर बिन्दु त्यस्तो भेटिँदैन। दोस्रो नम्बर अब यो परम गति हुनुको लागि यसले एउटा स्ट्रेट लाइन, सरल रैखिक पथमा त्यो बाटोमा त्यो हिँडेको हुनुपर्छ, जो कि फेरि पुनः त्यहाँ नआइपुग्नुपर्छ। त तारा ग्रह नक्षत्र मण्डल जहीँ पनि हेऱ्यौँ भने हामी के देख्छौँ? जस्तै सूर्य पनि कुनै त्योभन्दा ठुलो सूर्यको वरिपरि चक्कर काट्दैछ भने त्यो पनि त एउटा सर्कुलरमै चक्कर काट्दैछ, घुम्दैछ, परिक्रमा गर्दैछ। अब पृथ्वीको हेऱ्यो भने पृथ्वी सूर्यको वरिपरि त्यो पनि सर्कुलरमै। चन्द्रमा हेऱ्यो भने चन्द्रमा पनि पृथ्वीको वरिपरि त्यो पनि सर्कुलरमै घुम्दैछ। त यस्तो ब्रह्माण्डै जब सर्कुलरमा चल्दैछ भने परम गति छैन भने परम गति यो पनि कल्पनामै बस्यो र यसलाई परिभाषाको रूपमा मात्रै हामी याद गरौँ। यो सम्भव छैन, इक्जाम्पल पनि यसको छैन, सकियो। अब आयो सापेक्ष गति। त्यसो भए सापेक्ष गति भनेको चाहिँ क्या हो? कि एउटाको गति हेर्ने हो भने अर्को कुनै वस्तुलाई चाहिँ अब तुलना गरेर हेर्नु पर्यो। जस्तो अघि तिमीहरू बाटोमा उभिएको थियौ, त तिमीहरू उभिएको थियौ, त्यसले गर्दा तिमीहरूलाई हेरेर या तिमीहरूको छेउमा कुनै घर या रुख केही छ भने त्यो हेरेर त्यसको अनुसार पो गाडी घोडा या कुनै ट्रेन कुद्दैछ भने त्यो जग्गा पार गरेर गयो। यदि त्यहाँ केही वस्तु नै त्यस्तो खालको हेर्ने खालको कुनै वस्तु नै अरू छैन, जसलाई चाहिँ तिमीहरूले अब सापेक्ष मान्छौ, त्यो खालको वस्तु नै छैन भने चाहिँ त्यो पत्तो लगाउनु अप्ठ्यारो परिजान्छ त अन्त। त्यस कारणले गर्दा अब जस्तै अब ट्रेनमा बसेको इक्जाम्पल अघि हामीले पहिला उयो गऱ्यौँ। दुईजना कुदिरहेको ट्रेनमा बसिरहेको छ, त दुईजना यात्रु चाहिँ अब त्यसमा एक अर्कालाई हेऱ्यो भने चाहिँ के हुन्छ? एउटा दुईजना ट्रेनमा बसिरहेको छ, त यसले यसलाई हेऱ्यो भने त उसको आफ्नो तुलनामा त यो कहीँ गएको छैन, उसको तुलनामा पनि यो कहीँ मुभ गरेकै छैन, हिँडेकै छैन भने यसरी एउटालाई हेरेर एउटालाई तुलना गरेर हेर्दा अर्को ठाउँ सरेको छैन, गतिमा भएन भन्यौँ नि हामीले। त्यस्तै अब कुदिरहेको छ, यो सपोज यो कुद्यो भने कसलाई चाहिँ हेरेर भन्ने? यसलाई हेरेर भन्ने नि त अन्त। यो सापेक्ष यो भयो नि त। त यसको सापेक्ष यसले समय परिवर्तन साथसाथ जग्गा बदली गर्यो। या तिमीहरूले यहाँ बाटोमा यहाँ अलग्गै बसेर हेरेछौ, यहाँ ट्रेन कुद्यो अरे, त समय परिवर्तन साथसाथै अब यहाँ रुखहरू पनि छ, तिमीहरू आफै पनि यहाँ छौ, त तिमीहरूको पोजिसन अवस्था हेरेर चाहिँ यसले त ठाउँ त यहाँ त सट्टै सर उता पो पुग्दैछ त यो त भनेपछि यसले के गर्यो? आफ्नो जग्गा परिवर्तन, पहिला यहाँ थियो त्यहाँबाट यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यसरी कुद्दै जाँदैछ, त्यो परिवर्तन गर्यो भने त जो गतिको कुरा गर्दैछौँ हामी त्यो कसैलाई निर्धारण गरेर कसैलाई त्यहाँ सापेक्ष राखेर पो त्यसको हेरिएको रहेछ त। तसर्थ यो जो गति छ परम होइन, यस्तो तुलनात्मक, यो तुलनात्मक के भनौँ? सापेक्षवाला गति मात्रै सम्भव छ। तसर्थ परिभाषा छ कुनै बिन्दुको सापेक्ष समय परिवर्तन साथसाथै कुनै बिन्दु भनेको चाहिँ यही त्यो सपोज गरेको जुन चाहिँ तिमीहरू उभिएको छौ, या रुखहरू छ, घरहरू छ, माने त्यसको तुलना हिसाबले चाहिँ यसले ठाउँ सर्यो नि त यहाँबाट। हौ त्यही भनेको। त कुनै बिन्दुको सापेक्ष समय परिवर्तन साथसाथै वस्तुले आफ्नो स्थान परिवर्तन गरे वस्तु सापेक्ष गतिमा भएको मानिन्छ। जस्तै कुदिरहेको गाडी घोडा रेलगाडी इत्यादि इत्यादि। ठिक छ? त आशा छ तिमीहरूले बुझ्यौ होला र अहिलेलाई बस यति नै।